चाहिँ जहिले पनि राजनीतिक स्थिरता भन्ने गरिन्थ्यो। त्यसै गरी त्यो राजनीतिक स्थिरताका लागि भनेर हामीले चाहिँ लगभग दुई तिहाई नजिकको सरकार पनि अहिले गठन भएको थियो। खासमा राजनीतिक स्थायित्व हुँदाहुँदै पनि देशमा अशान्तिको वातावरण नहुँदा एक खालको काम गर्ने प्रतिपक्षले समेत सहयोग गरिरहेको अवस्थामा चाहिँ प्रधानमन्त्रीले यो खालको गतिविधि गर्नु चाहिँ कतिको उचित हो? यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो त उहाँको के हो भने अब यो उहाँहरूले राजनीतिक स्थिरता, विकास, समृद्धिको नाराले उहाँहरू चुनावमा जानुभयो र जनताहरूले उहाँलाई पत्याएर जनताले आफ्नो दायित्व गरे हो। त्यो यो चाहिँ बहुमत मात्र होइन, झन्डै 2/3 बहुमत आउने स्थानीय सरकारदेखि प्रदेश सरकारमा पनि एउटा सरकारभन्दा सबैमा एउटै पार्टीको सरकार बन्ने परिस्थिति भयो चाहिँ आउनु भनेको त्यो चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो प्रणालीलाई, जनतालाई त्यहाँ अब दोष दिने ठाउँ कतै पनि छैन। अब त्यो सबै कुरा कहाँ गयो भने उहाँहरू पार्टीभित्रको व्यवस्थापन र खास गरी पार्टीभित्रको व्यवस्थापनको कुरा गर्नु भने पनि यसको मूल दायित्व अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीलाई नै जान्छ, किनभने उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। तर यो के भइदियो भने मैले अघि भने यो 47 साल पछिकै हाम्रो जुन हामी प्रजातन्त्र अथवा लोकतान्त्रिक व्यवस्था, यो संसदीय व्यवस्थामा प्रवेश गरेपछि हाम्रो राजनीतिको आधारभूत शैली त्यो कस्तो भइदियो भने चुनाव जितेर सत्तामा गएपछि अनि राज्य दोहन गर्ने मन्त्री किन हुने भन्नुभयो भने त्यो मन्त्री हुने आकाङ्क्षी मान्छेको कहिले पनि तपाईँ अहिले सरसर्ती हाम्रा मन्त्री हुनलाई दाम्लो चुडाएका मान्छेहरूको उहाँहरूको तपाईँको चाहिँ मनसाय के होला, उहाँहरूको नियत किन मन्त्री हुन दाम्लो चुडाउनु भएको छ भन्यो भने उहाँहरूको म मन्त्री हुनको लागि त्यो मन्त्रालय विशेषको मसँग विशेष सोच छ, विशेष योजना छ, म त्यहाँ जाने बित्तिकै त्यो क्षेत्रमा म केही चाहिने तात्विक फरक निकाल्न सक्ने चाहिँ मेरो दृष्टिकोण छ भन्नेको आधारमा आत्मविश्वास बनाएर होइन। अब जिन्दगीभर राजनीति गरियो, एकचोटि मन्त्री हुन पाए केही आफ्नालाई चाहिने जागिर दिने अथवा अलि ठुलै भयो भने ठेक्कापट्टा यताउतिबाट केही चुनावी अहिलेसम्मको अब चाहिँ यो जिन्दगीभर राजनीतिमा लाएर व्यवहार पनि बिगारियो कि व्यवहार मिल्छ कि भनेर र त्यो कुरा यो कुनै अपवाद भएन। अब यो नियम भइसक्यो। नेपालको सबैका नेताहरूकोमा हेर्नुभयो भने उहाँहरू चुनाव जितेर सिंहदरबारमा पुगेपछि अनि त्यो सिंहदरबारमा पुगेपछि जनताका आकाङ्क्षा पुरा गर्ने, त्यो सामाजिक आर्थिक रूपान्तरणको एजेन्डालाई पकड्ने होइन, त्यो सत्ताको आधारमा चाहिँ कि भएको चुनावको खर्च उठाउने अथवा आफूलाई चुनाव जित्न सघाउने, आफ्ना पार्टीका नजिकका गुटका कार्यकर्ताहरूलाई खुसी पार्नलाई केही नियुक्ति दिने र अझ मौका परेर अलि त्यस्तै मालदार मन्त्रालय भयो भने त अरू 8-10वटा चुनाव चाहिँ जित्नको लागि दण्ड व्यवस्था गर्ने। अब यो कुरा हाम्रो राजनीतिमा के भयो भने यो कुनै एउटा दलको कुरा होइन, कुनै एउटा नेता गुटको होइन, सबै पार्टीहरूमा जो चाहिँ एउटा एजेन्डा र आदर्श र मूल्य मान्यताको राजनीतिबाट च्युत भएर सत्ता प्राप्ति, त्यो सत्ता प्राप्ति केमा त भन्दा अब एकदमै प्रत्यक्ष चाहिँ व्यक्तिगत लाभ, त्यो गुटको लाभकोमा त्यो राजनीतिक शैली सुरु भयो र त्यसैमा अब यो अहिलेको सरकार बनिसकेपछि पनि म थोरै अहिलेको प्रधानमन्त्री केपी ओलीलाई म उहाँको कुरामा मलाई काम गर्न दिएनन् भन्नेमा त्यो 80% त उहाँले काम गर्न नसक्नु भएको, त्यसमा कुनै पनि तुक छैन। 80% त्यो उहाँको कुरामा 80% उहाँ अकर्मण्य हो, असफल हो। उहाँ चाहिँ विकासका कुरा, समृद्धिका कुरामा उहाँले गफ मात्रै गर्न जानेको हो। त्यसको त्यो उहाँले चाहिँ अभिव्यक्त गरिसकेपछि प्रधानमन्त्रीको कुर्सीमा, पार्टी अध्यक्षको कुर्सीबाट म विकास र समृद्धि दिन्छु, यस्ता यस्ता आयोजना ल्याउँछु, कायापलट गर्छु भनिसकेपछि त्यसका लागि आवश्यक नीति, योजना, कार्यक्रम, ऐन, कानुन, कार्यविधि थुप्रो काम सिर्जना गर्छ नि त्यो अभिव्यक्तिले त। त्यसमा उहाँले फिटिकै सिन्को पनि बाट्नु भएको छैन। मैले कहिल्यै पनि यो 3 वर्ष लगभग उहाँको सरकार हुन लाग्यो, यो अवधिमा मैले कहिल्यै पनि प्रधानमन्त्रीले घोषणा गरे अनुसारको समृद्ध र पूर्वाधार विकासको लागि उहाँले चाहिँ एउटा त्यसको छलफलको लागि एकदम प्रधानमन्त्रीकै चाहिँ पहलमा यो छलफल हुँदैछ, यस्तो कार्यदल बन्दैछ अथवा नयाँ योजना बन्दैछ, यो कुरामा चाहिँ फेरबदल गरिँदैछ भन्ने कुरा कुनै पनि कुरा सार्वजनिक भएन। उहाँले के गर्नुभयो त कुरा चाहिँ ठुल्ठुला गर्नुभयो। त्यसपछि यही संयन्त्र, यही राज्य दोहनकारी संयन्त्र
त्यो चाहे राजनीतिक तहमा होस् अथवा ब्युरोक्रेटिक तहमा होस् कर्मचारी तहमा होस्, त्यो हाम्रो विकास के को लागि भएको छ भने पहिलो प्राथमिकता राज्य दोहन छ विकासको न्यूमा, त्यसपछि जति बाँकी बचेको जे चाहिँ नि एउटा जुन समयक्रमले हुने विकास छ त्यो चाहिँ अब अहिले कतिपय आयोजनाहरू 10 वर्षदेखि अगाडिदेखि भएका आयोजनाहरू त कहीँ त टुङ्गिनु पर्यो नि त। तपाईँले कुनै बिरुवा रोपिसकेपछि जतिसुकै मलजल नगरे पनि केही न केही त उम्रिन्छ हो, त्यस्ता कुरामा मात्रै उहाँ आधारित हुनुभयो। त्यस अर्थमा प्रधानमन्त्री ओलीका 80% काम गर्न दिएनन् भन्ने कुरा त्यो चाहिँ उहाँले काम गर्न नसक्नु भएको परिणाम ननिस्कुनुमा उहाँले स्वीकार्नु भयो नि। एउटा कुरा त परिणाम निस्केको छैन भन्ने त स्वीकार्नु भयो। अब उहाँले भन्न त विकास गरेका छु देखेनन् भन्नुहुन्छ हैन, तर सँगसँगै उहाँले मलाई काम गरेर दिएन भन्नुभयो, हातखुट्टा बाँधियो भन्नुभयो भनेपछि परिणाम ननिस्केको त स्वीकार्नु भयो। अब त्यसको दोष उहाँले जुन पार्टीको अर्को पक्षलाई दिनुहुन्छ त्यसको के हो भने 80% दोष उहाँकै हो, 20% दोष पार्टीको पनि हो। जस्तो पार्टीका अरू मूर्धन्य नेताहरूले, किनभने यो सकस त यो जनताले दिएको त केपी ओलीलाई होइन नि, नेकपालाई भोट दिएको हो नि। त्यो भएपछि उहाँहरूका केन्द्रीय समितिका बैठकहरूमा स्थायी कमिटीको बैठकमा कहिल्यै पनि यो पार्टीको घोषणापत्र अनुसारको काम किन भएन, विकासको हामीले यो प्रतिबद्धता गरेका थियौँ, यसका योजना किन भएन भनेर हेर्नुहोस्। अरू देशमा त सत्ताधारी पोलिटिकल पार्टीको सबैभन्दा सशक्त चाहिने डिपार्टमेन्ट चाहिने नीतिगत डिपार्टमेन्ट हुन्छ त्यो पार्टीभित्रको, र त्यो सत्ताधारी सरकारबाट बन्ने ऐन कानुन नियम कानुनको त्यसको उद्गम पार्टीको नीतिगत डिपार्टमेन्ट योजना डिपार्टमेन्टबाट सुरु हुन्छ। र उहाँले प्रधानमन्त्री नगर्दा पार्टीकोले गरिदिन सक्नुहुन्थ्यो नि त। अर्को अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड, त्यहाँ चाहिँ नि स्थायी कमिटीमा चाहिँ मूर्धन्य नेताहरू हुनुहुन्छ इतिहास भएको, उहाँहरूले 1 वर्षपछि नै समीक्षा गरेर गर्नुभयो समीक्षा। तर समीक्षा कस्तो गर्नुभयो त उहाँहरूले, हाम्रा भनेको मान्छेहरूले राजदूत भएनन्, एकलौटी गर्नुभयो, आफ्ना गुटकालाई मात्रै नियुक्ति दिनुभयो भन्ने भयो। त्यसैले अब यो मलाई के लाग्छ भने अघि तपाईँले सोध्नुभएको प्रधानमन्त्री यो बिन्दुमा किन पुग्नुभयो त भन्दा उहाँले एकदम भारी भरकम बाधागाधाका सहित समृद्ध र नेपाल र सुखी नेपालीको नाराबाट सुरु गर्नुभयो। तर बिस्तारै अब त अर्को चुनाव आउने बेला भइसक्यो होइन, तपाईँको चाहिँ नि अब यो उत्तरार्धमा पूर्वार्धबाट उत्तरार्धमा प्रवेश गर्दाखेरि उहाँ अत्तालिनु भयो। के हो भने परिणाम त केही पनि आएको छैन। अब यता परिणाम केही देखाउन सकेको छैन, यता पार्टीभित्रपट्टि पनि दबाब आएपछि उहाँले चाहिँ नि यो अप्ठ्यारो बाटोमा हिँड्ने, यसमा उहाँ जाने त्यो तहसम्ममा पुग्नलाई आवश्यक नै थिएन। यत्रो चाहिँ नि देशको राजनीतिलाई पुरै मुलुक नै भन्नुहोस्, यस्तो कोभिड छ, आर्थिक चाहिँ नि अब तपाईँको संसारै चाहिँ एउटा रिसेसनमा छ, संसार विश्व अर्थतन्त्र नै चाहिँ तपाईँको रिसेसन मन्दीको अवस्थामा छ। अब त्यो बेलामा अहिले हाम्रो चाहिँ नि यसरी राजनीतिक गन्जागोलमा फस्नुपर्ने यो दुर्भाग्य निम्त्याउनु जरुरी थिएन। र यो किन आइपर्यो त भन्दा मैले स्पष्ट भन्दा एउटा त उहाँको पार्टीको भित्रको खिचलोको लागि पनि यो केपी ओलीको सरकार परिणाममुखी भएन, कुनै परिणाम निस्केनन्। त्यो परिणाम ननिस्केपछि पार्टीभित्रका उहाँका प्रतिस्पर्धीहरूले पनि यही मौका हो भन्न थाले। जस्तो तपाईँ इमेजिन गर्नुहोस्, अब अहिले भर्खर 2-3 दिन अगाडिदेखि प्रेसमा यो फास्ट ट्र्याकको चर्चा छ। म इन्जिनियरको रूपमा तपाईँलाई भन्न सक्छु 3 वर्षमा सुरु गरेर कम्प्लिट गर्न सकिने आयोजना हो त। हेर्नुहोस्, त्यो त जम्मा 72 किलोमिटर हो। अरू देशहरूले, हाम्रो जस्तै विकासशील देशहरूले त्यस्ता आयोजनामा राजनीतिक तहको प्रतिबद्धता, राजनीतिक तहको छटपटी, त्यो अनुसार राजनीतिक तहले देशलाई मार्गनिर्देश गर्न सक्दा प्राविधिक रूपमा 3 वर्षमा उहाँले लिएको, अहिले त तपाईँहरूले अखबारमा के लेख्नुपर्ने हो भने 3 महिनापछि फास्ट ट्र्याकमा गाडी चढ्ने भनेर हरेक हप्तामा 4 लेनको बाटो बन्यो, टनल सिद्धिसक्यो, त्यो अग्ला पुल सिद्धियो भनेर समाचार ती आउनुपर्ने, त्यो कुनै अचम्मका कुरा होइन। हेर्नुहोस्, यो चाहिँ तपाईँले पूर्वाधार विकासको हिस्ट्रीकै कुरा हेर्नुभयो भने हाम्रा जस्तै विकासशील भएका देशहरू अफ्रिकाका मुलुक हेर्नुहोस्, 1960 मा कोरिया हामीभन्दा अहिले हाम्रो अवस्थाभन्दा तन्नम थियो। उनीहरूले 100औं किलोमिटर राजमार्गहरू कति समयमा बनाए भनेर होइन। त्यो कुरो बुझ्दा अब तपाईँ कल्पना गर्नुहोस् कि अहिले 3 महिनापछि फास्ट ट्र्याकमा काठमाडौँबाट गाडी चढेर निजगढ पुग्ने भयो भन्ने अवस्था भएको भए केपी ओली कति बलियो हुनुहुन्थ्यो। त्यस्तै गरी अरू आयोजनाहरू पनि यो हेर्नुहोस्, तपाईँ चाहिँ निजगढको होइन अन्तर्राष्ट्रिय एयरपोर्ट नहुने हो,
ती कुराहरू के छन् निजगढकैमा उहाँको सरकारभित्रकै यता पर्यटन मन्त्रीले चाहिँ रुख काट्ने त्यसको चाहिँ क्लियरेन्स गर्ने भन्नुहुन्छ, वन मन्त्रालयले रुख काट्न दिँदैन। हेर्नुहोस् तपाईँको समाचार के आएका हुन्छन्, वनकोले रुख काट्न नदिएर हाम्रो विद्युत चाहिने उत्पादन चाहिँ भइरहेको छ, प्रसारण लाइनमा जोड्न नसकेर खेर गयो भन्ने हामी पढ्छौँ। त्यो प्रधानमन्त्रीले सल्टाउनु पर्दैन ती कुराहरू। सरकारको एउटै अङ्ग होइन, दुईटा मन्त्रालय। अब म नागरिक रूपमा हेर्दा त के देख्छु भने उदेक के लाग्छ भने त्यो विकासका कुराहरूलाई गति दिनेमा जुन कुराहरू प्रधानमन्त्रीजीको जुन चाहिँ उहाँले भिजन पेश गर्नुभयो त्यसको त हामी सबैले स्वीकार गरौँ। हेर्नुहोस् उहाँ 6 महिनासम्म उहाँ प्रधानमन्त्री हुँदा देशमा अर्कै उत्साह थियो नि। केपी ओलीले अब देशलाई चाहिँ विकासमा हाँक्नुहुन्छ। एउटा नाकाबन्दीको बेलामा उहाँको छुट्टै एउटा चाहिँ तपाईँको चाहिँ एउटा छवि बनेको थियो। त्यसपछि उहाँले सक्नु भएन। त्यो उहाँको सोच, उहाँको भिजन जुन सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्ने त्यो भिजनले एउटा गृह कार्य खोज्थ्यो, मेन गृह कार्य खोज्थ्यो, योजना नीति कार्यविधिको तहमा। त्यसमा उहाँले फिटिकै गर्नु भएन। न उहाँले जान्नुभयो, न उहाँका वरिपरिका मान्छेले जानियो। अहिले भन्नुहोस् विकासको चाहिँ बहस गर्नु पर्यो भने सरकारको निकायमा भएको आम नेपालीले बुझ्ने गरी ल प्रधानमन्त्रीसँग त्यो हक छ, मैले विकास त गरेको छु, मान्छेले देखेनन् भन्ने उहाँलाई अधिकार छ। ल ठिकै छ, हामीले देखेनछौँ अरे। उहाँको सरकारको कुनै एकजना पत्यार लाग्दो अनुहारले त्यो विषयको अध्येता विज्ञ कर्मचारी कोही पनि गएर टेलिभिजनको पर्दामा गएर यो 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 भन्यो भने त हामी जस्तो उहाँको आलोचकले पनि हाम्रो राय बदल्थ्यो, यो हो त रहेछ त, हामी त अलि पूर्वाग्रहीमा आउँछ। उहाँले देखाउन सक्नुहुन्छ कोही मान्छेले उहाँको सरकारी संयन्त्रभित्रको लोभमा, म सार्वजनिक रूपमा भन्छु, चाहे त्यो राजनीतिक वृत्तबाट होस्, उहाँका सल्लाहकारका वृत्तबाट होस् अथवा कर्मचारी वृत्तबाट होस्, कसैले पनि यो 3 वर्षमा केपी ओलीको कार्यकालमा भौतिक विकासले एउटा फड्को मारेको छ, यो चाहिँ बुझ्ने हामीले नीतिगत तहमा यस्तोमा भयङ्कर छलाङ मारेको छौँ भन्ने कुनै कुरा छ? काम गर्यो भने त उहाँहरूकै पार्टी एमाले 51 सालमा सरकारमा हुँदा हेर्नुहोस् कति सजिलोसँग इम्प्याक्ट दूरगामी एउटा हामी वाटरसेड भन्छौँ, पानी ढलो हुने सरकारले कसरी काम गर्न सक्छ भन्ने भरतमोहन अधिकारीले आफ्नो गाउँ आफै विकास बनाऊ भनेर 3 लाख रुपियाँ गाविसलाई दिने बनाउनु। प्रतिपक्ष त्यतिखेरको नेपाली काङ्ग्रेसले विरोध गर्यो, तर त्यसको परिणाम त अहिले त्यो त ऐतिहासिक हो नि नेपालको विकेन्द्रीकरण र स्थानीय विकासको लागि। त्यस्ता कुराहरू त म विकासको अध्येताको नाताले के भन्न सक्छु भने भरतमोहन अधिकारीले ल्याएको जस्तो नीति 1 हप्ताभित्र 10वटा त्यस्ता नीतिहरू बनाउन सक्ने गर्नुपर्ने छ। हाम्रो आर्थिक विकास सामाजिक रूपान्तरण गर्ने हो भने हेर्नुहोस् यो चाहिँ हो। ती कुराहरूमा त कुनै पनि नयाँ अहिले केपी ओली सरकारले त्यसरी भन्नुहोस् न, भरतमोहन अधिकारीले उहाँकै सरकारले आफ्नो गाउँ आफै बनाऊ भने जस्तो त्यो नीति हो। त्यो कुनै ठुलो कुरो होइन, त्यो एउटा सरकारको त्यतिखेरको सरकारको काम गर्ने के भन्छ त्यो निर्णय गरेको नीति हो। त्यस्ता नीति जुन कालजै भन्नुहोस् न, मैले पानी ढलोको नीतिहरू भने ती मध्ये ल केपी ओलीको सरकार 3 वर्षमा उहाँले ल्याएको एउटा नीति भन्नुहोस् त कुनै पनि छैन। सनातनी छन् उहाँका। बजेट 2 चोटि ल्याउनु भयो उहाँले, 2टा बजेट ल्याउनु भयो, ती सनातनी छन् सबै होइन। करको दर फेरि यताउति सामान्य एउटा प्रोजेक्ट गर्ने, एउटा नयाँ आयोजना गर्ने तदर्थ रूपमा। त्यसैले मूल कुरा मलाई के लाग्छ भने उहाँको एउटा सपना र एउटा दाबीसहित एउटा आउनु भएको थियो प्रधानमन्त्रीको रूपमा, बलियो प्रधानमन्त्री भएर आउनुभयो त्यसको, र पार्टीबाट पनि उहाँलाई केही किचलो पक्कै भएको हो। तर मलाई के लाग्छ भने यदि उहाँले विकासका कुरामा परिणामका कुरामा त्यसलाई मिचेर उहाँको चाहिँ एउटा त्यो क्षमता भएको भए पार्टीभित्रका उहाँका प्रतिस्पर्धी पनि प्रतिरक्षात्मक हुन्थे। यसरी उहाँलाई चाहिँ झम्टिन उनीहरूले सक्दैन थिए। अब आम जनता त उहाँको पछाडि भइहाल्थे। उहाँले त्यो एउटा मौका गुमाउनु भयो। त्यो मौका गुमाएपछि त्यो गल्तीबाट पाठ सिकेर एउटा विनम्रताका सहित आफ्नो कार्यकाललाई समीक्षा गरेर अब उत्तरार्धमा उहाँलाई अझै मौका थियो। पार्टीभित्रको किचलोमा पनि मैले कहिल्यै पनि प्रधानमन्त्रीज्यूबाट त्यो आफ्नो विगतलाई समीक्षा गरेर आम नेपालीको चाहिँ मतदाताका प्रति इमान्दार रूपमा उहाँ प्रस्तुति नै हुनु भएन। उहाँको अहङ्कार होइन, उहाँको चाहिँ एकदमै बिना आधारको चाहिँ उहाँको घमण्ड र चाहिँ यस्ता तपाईँ अवस्तुवादी दाबी होइन, मैले विकास गरेको छु विरोधीले देखेनन् भनेर होइन, ढाँटको कुरो धेरै बेर त चल्दैन। त्यसले गर्दाखेरि उहाँ बिस्तारै प्रतिरक्षात्मक पनि हुन जानुभयो र
अब यो चाहिँ नि उहाँको हिसाबले त यो ब्रह्मास्त्र चलाएँ भन्नुभएको होला, संसद चाहिँ विघटन गर्ने, र यो गैर संवैधानिक र अप्ठ्यारो। उहाँको एउटा मलाई के लाग्छ भने लामो राजनीतिक इतिहास भएको नेता हुनुहुन्छ, 14 वर्ष जेल बस्नु भएको छ, नेपालको लोकतान्त्रिक आन्दोलनमा राजनीतिक परिवर्तनमा एउटा अगाडिको पङ्क्तिमा बसेर सङ्घर्ष गर्नुभएको उहाँ छुट्टै एउटा सबै उहाँका समकालीन नेताहरूको धेरै उहाँहरूका समस्या हुँदाहुँदै पनि त्यो यो एक किसिमको चाहिँ योगदान इतिहास र के भन्छ तपाईँको लिगेसी भएको नेता हो। र यो कदमले उहाँले आफ्नै पनि व्यक्तिगत लिगेसीको लागि पनि उहाँले ठुलो जोखिम लिनुभएको छ र यो दुर्भाग्यपूर्ण कदम हो। जस्तो यहाँले पनि त्यो असंवैधानिक दुर्भाग्यपूर्ण भनिरहँदा अबको राजनीतिक विकल्प चाहिँ के हुन सक्छ? अब चुनाव भयो भने कसरी अघि बढ्न सक्छ, अथवा चाहिँ अब चुनावै भएन भने पनि कस्तो कस्तो खालको तरिकाले अबको राजनीति? यो महत्त्वपूर्ण कुरा हो। एउटा के हो भने अझै पनि हामी जुन जुन मूलधारको राजनीति भनौँ न, त्यो चाहिँ अथवा सनातनी राजनीति भनौँ, यो राजनीतिले यो समाधानमुखी छैन, परिणाममुखी छैन। यो अहिले नै भनौँ, अहिले आम जनताले विभिन्न तपाईँको स्वरूपका आन्दोलनहरू भइरहेका छन्। आम जनता सडकमा आऊ भन्दा अब यही अहिले सबभन्दा ठुलो भिड देखिएको नेकपाका दुईटा पक्षको भिडहरू छ। त्यो भिडको अन्तर्यमा हेर्नुभयो भने एकदम कार्यकर्ताहरू बसमा राखेर उहाँहरूलाई कार्यकर्ताहरूको लागि त एउटा जीवन मरणको लडाइँ छ। त्यो कुनै स्वतस्फूर्त भित्र मनदेखि आएर होइन, अब यो आफ्नो समूहलाई चाहिँ जोगाउनु पर्यो, अर्कालाई किन गर्ने भन्नेमा गएको छ भन्दा अहिले जनता आम जनतामा एउटा विश्वास के उडिसक्यो भने अहिले भइरहेका दलहरू, यी दलमा देखिएका पात्रहरू, अब अहिले त बहस कस्तो भयो भने पहिलो पुस्ता अलि पहिलासम्म के थियो भने यो पहिलो पुस्ता हटेर अब दोस्रो पुस्ता आयो भने के हुन्छ कि भन्ने आशावादी चाहिँ थिए यो दलहरूभित्रको दोस्रो तेस्रो पुस्ता भनेको। अब अहिले यो नेकपा भित्रको जुन खिचलो हो र नेपाली काङ्ग्रेसभित्रै पनि खिचलो थियो, त्यो हेर्दा पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता यी केही फरक छैन भन्नेमा नेपाली जनतालाई स्पष्ट भइसक्यो। यो चाहिँ अब दलभित्रबाट बरु नेकपा र नेपाली काङ्ग्रेसका पहिलो पुस्ताका नेताहरू चाहिँ जेल बसेर आउनुभएको छ, पञ्चायतको अलिकति त्यो चाहिँ नि यातना खप्नु भएको छ। अब यो दोस्रो र तेस्रो पुस्ताको नेताहरू भनेको त कस्तो आउनुभयो भने जुन हामी युवा भन्छौँ, युनियनको सभापति हुँदाखेरि क्याम्पस फर्मुला थर्काएर त्यो पर्खाल लगाएको पनि कमिसन खाएर आइपुग्नु भएको छ राजनीति गर्नलाई। अब बाहिर मिडियाले एउटा चाहिँ नि छवि बनाइदिएको छ। अब युवाहरू हुनुहुन्छ, अब उहाँको दलभित्रकै खिचातानीमा अलि चर्का कुरा गर्नुहुन्छ, आफ्नै नेतालाई पनि विरोध गर्दाखेरि एक ठाउँ यो हो र छ के रे त भन्ने बाकपटुता छ, लेख्ने पढ्ने गर्नुहुन्छ होइन। अब एउटा आधुनिक युवा पुस्ता भएपछि आधुनिकताको फाइदा पनि छ उहाँहरूलाई। तर यो पछिल्लो समयमा मलाई पनि त्यस्तै लाग्थ्यो। म पनि यो अरू दलहरूको भित्रको दोस्रो पुस्ता तेस्रो पुस्तामा अब उहाँहरूसँग कुरा गर्दाखेरि आशा गर्ने ठाउँ छ जस्तो लाग्थ्यो अलि पहिलासम्म। तर अहिले मलाई पनि के लाग्छ भने उहाँहरू तात्विक अर्थमा त्यो फरक छैन। अब त्यसैले अब दुईटा विकल्प के हो भने एउटा चाहिँ खराब मध्येको पनि असल रोप्ने होइन, खराब मध्येको पनि खराबै रोज्ने। अनि के हुन्छ भने गुड अमङ द वर्स भन्छ, खराब मध्येको असल रोज्ने होइन। अब खराब मध्येको असल त रोज्दै आयो। अब त नेपाली जनतालाई खाए नखाए घिच भन्छ नि, नेपालको राजनीति त्यस्तोमा छ। भोट दिन जानै पर्यो त्यसको एउटा भएकै पार्टीमा। अब त्यसमा जुन विकल्पमा वैकल्पिक शक्ति विभिन्न आवरणमा देखिए, म पनि केही समय अघिसम्म सम्बन्धित थिएँ, त्यसको पनि समस्या के छ भने यही प्रतिक्रिया गर्ने, अर्काको गल्ती देखाउने र असल व्यक्तित्वहरू छन् त्यहाँ, असल युवादेखि प्रोफेसनलसम्मको देखिन्छन्। तर मेरो आकलनमा के हो भने त्यो तहको राजनीतिले फेरि यी दुईटा ठुला अथवा अरू अहिले जुन क्रियाशील भइरहेका ठुला स्थापित पार्टीहरूको विकल्पको रूपमा त्यो आइसकेको छैन। अब आम जनताहरूले पनि अब राजनीति भनेको के हो भने जनताको विश्वास जित्ने हो। हामी राम्रो छौँ होइन, हामीलाई नदिए कसलाई त पटक त्यो नराम्रोलाई दिन्छौ भनेर त्यो तपाईँको न्यारेटिभले राजनीतिको विकल्प हुन मिल्दैन। त्यो चाहिँ राजनीतिको विकल्पको लागि ती खराब मध्येकोमा पनि उभिँदाखेरि म असल मात्र भएर होइन, किनभने जनताले भोट दिँदा
तपाईले एउटा परिकल्पना गर्नुभयो एउटा गाउँको परिवेशमा शहरकै परिवेशमा पनि उसले एकजनालाई भोट दिँदाखेरि त्यहाँ व्यक्ति राम्रो र नराम्रोले मात्र निर्धारण गर्दैन उसको दल के हो उसको इतिहास के हो उसको कन्ट्रिब्युसन के छ गाह्रो साङ्ग्रोमा उसले काम गरेको छ कि छैन ती सबै कुरालाईबाट जनताको मन जित्नको लागि अहिले वैकल्पिक भनिएका चाहिँ जुन शक्तिहरू साना ठुला जति आइरहेका छन् उहाँहरूलाई पनि यो चुनौती छ। तब त्यसैले मलाई के लाग्छ भने नि अब यो राजनीतिको एउटा सुसंस्कृत र भरपर्दो विकल्पको लागि अब यो मेरो यो पछिल्लो चरणमा मैले अलिकति यसलाई चाहिँ समीक्षा गर्दा सीमावलोकन भन्दा मलाई के लाग्छ भने हामीले अब यो धेरै राजनीतिकहरूलाई गाली गर्यो यो चाहिँ र अहिलेको समस्या भन्यो भने पनि त्यो राजनीतिको समस्या मात्र होइन। हेर्नुहोस् हाम्रो समस्या राजनीति भन्छौँ नि हामी जस्तो समाज छ त्यस्तै नेता हुन्छ अथवा नेताले समाज बनाउने हो कि समाजले नेता बनाउने भन्ने एउटा बहस छ। त्यो बिचमा मलाई के लाग्छ भने त्यसको बिचमा अर्को चिज हुन्छ त्यो नेता र समाजको बिचमा राजनीतिक प्रणाली हुन्छ। त्यो राजनीतिक प्रणाली भनेको संसद मात्र होइन तपाईहरू पनि राजनीतिक प्रणालीको अङ्ग हो। हामी राज्यको चौथो अङ्ग भन्छौँ मिडियालाई। तपाईहरू पनि त्यो समाज र नेताको बिचमा मिडिया छ समाज र नेताको बिचमा प्राज्ञिकता छ समाज र नेताको बिचमा बौद्धिक व्यक्तिहरू छन् ओपिनियन मेकरहरू छन् यो बिचको त्यसले एउटा प्रणाली बनाउँछ र त्यो प्रणालीले नेता बनाउने हो एकैचोटि समाजले नेता बनाउने होइन र नेताले समाज चेन्ज गर्ने पनि त्यो प्रणाली मार्फत जाने हो। र मलाई के लाग्छ भने यो जुन बिचको हाम्रो राजनीतिक प्रणालीभित्र त्यहाँ त्यसका खेलाडीको हुन्छन् भने राजनीतिक नेता कार्यकर्ताहरू हुन्छन् तपाईहरू जस्तो मिडियाकर्मीहरू हुनुहुन्छ पेसाकर्मी हुन्छन् व्यावसायिक मान्छे हुन्छन् बौद्धिकता हुन्छन् हामी समग्रमा अहिले नागरिक समाज भन्छौँ नि त्यो नागरिक समाज भनेको मलाई अचम्म के लाग्छ भने हेर्नुहोस् नागरिक समाजको अर्थ के होइन भने आफैले हामी चाहिँ नागरिक समाज हौँ भनेर केही होइन 100 200 500 जना मान्छे सडकमा उतारेर नागरिक समाजका प्रतिनिधि भन्ने त्यो अत्यन्तै भद्दा काम हो। नागरिक समाज प्रकटै हुँदैन नागरिक समाज त देख्दै नदेखिकन क्रियाशील हुनुपर्छ। नागरिक समाज भन्ने एउटा प्रोफेसनलले एउटा व्यावसायिक मान्छेले एउटा प्राज्ञिकताले नागरिक समाज युनिभर्सिटीका सेमिनारमा क्रियाशील हुन्छ नागरिक समाज उद्योग वाणिज्य सङ्घको मिटिङमा क्रियाशील हुन्छ। उनीहरूले के गर्नु पर्यो हामी उद्योगीहरूले नाफा पनि गर्ने हो तर सामाजिक दायित्व पनि छ है हाम्रो यो चाहिँ नागरिक समाज यी जति तपाईको युवाहरूको क्रियाशीलतामा नागरिक समाज देखिनुपर्छ। त्यसैले नागरिक समाजको क्रियाशीलता दाबी गरेर देखिने क्रियाशीलता होइन। नागरिक समाज भन्ने स्थायी संयन्त्र हुँदैन स्थायी कहीँ देखिने नागरिक समाजको यो यतिजना हुन् भन्ने यो चाहिँ नि देखिने चिज होइन। त्यसैले यो अहिले जुन हाम्रो खास गरी राजनीतिक सँगसँगै त्यो समाजलाई मार्गनिर्देश गर्न सक्ने समाजका अरू जुन अवयवहरू हुन् त्यो चाहिँ चाहे मिडिया भन्नुहोस् चाहे प्राज्ञिकता भन्नुहोस् चाहे बौद्धिकता भन्नुहोस् ती सबैमा हाम्रो कमजोरी छ। हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। जस्तो हेर्नुहोस् होइन म अहिले त म धेरै म राजनीतिमा पनि गएँ पोलिटिसियनको टोपी पनि लाउँछु म प्राज्ञिकतामा पनि छु अझै पनि क्रियाशीलता छु। अनि प्राज्ञिकता मलाई के लाग्छ भने हेर्नुहोस् देशलाई गाह्रो साङ्ग्रोमा मार्गदर्शन गर्ने भनेको बौद्धिक कुनै पनि देशमा त्यो एउटा जबरजस्त समूह हुनुपर्छ। त्यसले एक्टिभिस्ट र बौद्धिकता भनेको फरक हो। हेर्नुहोस् बौद्धिकतामा बौद्धिक तपाईको व्यक्तित्वको तपाईहरू जस्तो मिडियाकर्मीले यो बौद्धिक व्यक्तित्वको चाहिँ कुन पार्टीको हो यसको अडान के हो यसको आग्रह के हो भन्ने थाहा नपाउने हुनुपर्छ अनि बल्ल उसको बौद्धिकताको वैधता हुन्छ। बौद्धिकताको के भन्छ तपाईको विचार र अडान भनेको र्यासनालिटी हो विज्ञान हो तथ्य हो सत्य हो त्यहाँभन्दा हुँदैन कुनै पनि पार्टीको हुँदैन एउटा बौद्धिक राष्ट्रिय बौद्धिक हामी पब्लिक इन्टेलेक्चुअल भन्छौँ नि त्यो चाहिँ। तर हामीकोमा के भयो भने त्यो प्राज्ञिकता बौद्धिकता व्यवसाय निष्ठा पेसागत निष्ठा राष्ट्र र समाजप्रतिको प्रतिबद्धता त्यो भन्दा एउटा एजेन्डा अमुक एजेन्डाको एक्टिभिजम चाहिँ बढी भयो। अब त्यसैले गर्दा हेर्नुहोस् होइन अब यसलाई अब यो अन्यथा अर्थ नलगाइयोस् मलाई के लाग्छ भने तपाईको राज्य शक्ति शासकलाई डिसिप्लिन गर्नुपर्छ। कार्यकारी भनेको जहाँको पनि जुन देशको पनि जतिसुकै सभ्य देशको पनि कार्यकारी र सत्ता भनेको त्यसले बल मिचाइ गर्न सक्छ
त्यसै भएर शक्ति पृथकीकरणको सिद्धान्त सबै देशमा छ नि, अमेरिका, बेलायत, फ्रान्स, जापान छ नि त नि। शक्ति पृथकीकरण व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुन्छ। साथै तपाईँहरू जस्तो चौथो अङ्ग पनि भयो। त्यो सँगसँगै त्यसमा सबैभन्दा अर्को एउटा बलियो पक्ष कलमको हुन्छ। बौद्धिकता भनेको त्यो हो। बौद्धिकहरू पब्लिक इन्टेलेक्चुअलले त चलाउने, उसमा त हतियार पनि हुँदैन, पैसा पनि हुँदैन, अरू केही चाहिने मसल मनी पावर केही हुँदैन, भएको त विचार र कलम हो। त्यो चाहिँ र त्यो कलमको अधिकार, कलमको बल हेर्नुहोस्। हाम्रो समाजले के हो भने कहिलेकाहीँ हामीले त्यो कलमको बललाई हामीले राष्ट्र हितमा उपयोग गर्न सकेको छैनौँ। यस्ता चाहिने ऐन मौकाको सङ्कटमा र हाम्रो चाहिने कस्तो हो भने कहिलेकाहीँ हामी कलम के भन्छ, अब तपाईँ बौद्धिकता भन्नु, जोसँग कलम हुन्छ, कलम हुनेले सडकमा गएपछि कलमको बल घट्छ। जब तपाईँ कलमलाई सडकमा जोत्न खोज्नुभयो भने निमाचिन्छ, कलमले कापीमा लेख्ने हो। त्यसैले यो अहिलेको तपाईँको यो राजनीतिको निकासको जुन कुरो छ नि, यसमा हामीले राजनीतिक तहबाट मात्रै पटक पटक हामीले चाहिँ देशको समृद्धि, यो देशको रूपान्तरण हामीले केमा खोज्यौँ भने खालि राजनीतिक पात्रमा र संविधानका पानामा खोज्न थाल्यो। राजनीतिमा मात्रै अबको हाम्रो चाहिने युवा पुस्ताको अथवा आम नेपालीहरूको एउटा डिस्कोर्सेज र न्यारेटिभ केमा हुनु पर्यो भने समाज रूपान्तरणको जिम्मा सोलो डोलो रूपमा पोलिटिसियनलाई मात्र नदिउँ, उहाँहरूसँग सीमा छ। र त्यो समाज रूपान्तरणको जिम्मा, समाज र राष्ट्रप्रतिको प्रतिबद्धता, त्यो चाहिँ तपाईँहरूको मिडियामा खोज्यौँ, इन्टेलेक्चुअलमा खोज्यौँ, प्राज्ञिकतामा खोज्यौँ, हाम्रा युनिभर्सिटीका प्राध्यापकहरूका कोठामा खोज्यौँ, हामीले पढाउने उसमा खोज्यौँ। हेर्नुहोस् कतिपय देशहरूमा तपाईँको यी के भन्छ उसको जापान र कोरिया, चाइनाको सेकेन्ड वर्ल्ड वार पछि उनीहरूको एउटा ठुलो उनीहरूको वैदेशिक सम्बन्धको एउटा कन्टेस्टेड पोइन्ट के छ भने 6, 7, 8 कक्षाको स्कुल लेभलको सामाजिक शिक्षाको पाठ्यक्रममा के लेख्ने। दोस्रो विश्वयुद्धमा अब उनीहरूले चिनिया र कोरियनहरूले चाहिँ जापानले ज्यादती गर्यो भनेर लेखेका छन्। जापानले के भन्छ भने होइन हामीले त्यति गरे त होइन, त्यसलाई अलिक कम गरौँ भनेको एउटा 1 पेज भन्नुहोस् न, 1 प्याराग्राफ छ कति कहिलेकाहीँ। त्यो चाहिँ त्यसैले ती कुरामा हाम्रो चाहिँ अलिकति यो चाहिँ सामाजिक रूपान्तरण, राजनीतिको यी कुरालाई चाहिँ मलाई के लाग्छ भने अब हामीले निकास खोज्ने हो भने यो बहसलाई अलिक फराकिलो बनाउनु पर्यो। राजनीतिबाट मात्रै हामी नखोजौँ र के गरौँ भने सुसंस्कृत राजनीति, वैकल्पिक राजनीतिको शक्ति निर्माण हुने मलाई के लाग्छ भने जग्गै बनेको छैन। त त्यसको लागि के आउनु पर्यो भने हाम्रो इन्टेलेक्चुअलहरूमा, हाम्रो युवामा, हाम्रो आम मानिसमा राजनीति केका लागि अब त्यो बहस जरुरी छ जस्तो लाग्छ। अनि त्यो भएपछि हैन, अब जुन अहिले पार्टीका चाहिँ अन्धभक्त कार्यकर्ताहरू, उहाँहरू किन भन्नुहोस् त, अहिले तपाईँ हेर्नुहोस् यो चाहिँ 1-2 हप्तादेखि हाम्रा शीर्ष नेताहरू, प्रधानमन्त्री भइसकेका व्यक्तिहरूका सार्वजनिक अभिव्यक्तिहरूमा हाम्रा चाहिँ अहिलेको छोरछोरीहरूलाई नपढ है यो भन्नुपर्ने अवस्था भइसकेको छ। होइन, यो चाहिँ किन त्यो अवस्था पुग्नुभयो त भन्दा उहाँहरू कसलाई लक्षित गर्नुभएको छ? आफ्ना कार्यकर्ता थिए। एकदम अन्धभक्त कार्यकर्ताले ताली बजाउनु के भनेर बजाउँछन् भनेर हो नि त। उहाँहरूले एउटा आम नागरिकलाई सम्बोधन गरे भए त त्यस्ता अभिव्यक्ति आउँदैन थिए। त्यसैले त्यो कार्यकर्ताबाट नागरिक बनाउने र राजनीति केका लागि, राजनीति सँगसँगै यो अघि मैले भनेका समाजका अन्य अवयवहरूको समाज रूपान्तरणमा तिनीहरूको भूमिका के हो र हामी कहाँ उभिएका छौँ। हामी सबैले समाजका हरेक अवयवहरूले अब यो चाहिँ समीक्षा गर्नुपर्ने अवस्था छ र त्यसपछि यसले एउटा राष्ट्रिय डिस्कोर्सेस नै लिनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय बहसमै यो जानुपर्छ अब, ताकि जुन अहिलेसम्मको हाम्रो सनातनी बुझाइमा यो देश बनाउने, यो सबै बनाउने पोलिटिकल पात्रहरूले मात्रै हो भन्ने कुराबाट अलिकति फरक शैलीबाट यो हाम्रो सामूहिक दायित्व हो र अब यो राजनीतिज्ञहरूलाई सुधार्ने चाहे अब त्यो हुन सक्यो भने अब यही पार्टीभित्र पनि, भइरहेकै पार्टीभित्र आमूल परिवर्तन भएर त्यसको संरचना भन्नुहोस् न, होइन, त्यसको संरचनात्मक आमूल परिवर्तन भएर पनि त्यसको निकास निस्किन सक्ला यो चाहिँ, अथवा नयाँ वैकल्पिक शक्ति, अब त्यो त भविष्यको कुरा हो चाहिँ, त्यसमा यो दुवै तहबाट निकास निस्किन अनिवार्य छ। हेर्नुहोस् त चाहिँ ढिलो चाँडो आउँछ भन्ने नै मलाई लाग्छ।
जस्तो यहाँले अघिले चाहिँ यो कलमले चाहिँ संविधानै धरापमा पर्ने होइन अथवा व्यवस्था परिवर्तन हुने होइन भन्नुभएको छ, तर कतिपयले चाहिँ यसलाई यो भारतको ग्रान्ड डिजाइनमा भएको यो खेल हो र अब हिन्दू राष्ट्र सहितको राजा आउने सम्भावना छ पनि भन्छन् नि, के हो त्यो कुरा चाहिँ? अब यी के हुन् भने अनुमानका कुरा हुन् होइन। अब त्यसमा किन त्यसले बल दियो भने हामीले अलिकति हाम्रो अगाडिको विगत हेऱ्यौँ भने अब यस्ता किसिमका षड्यन्त्रहरू ग्रान्ड डिजाइनहरू नभएका पनि होइनन्। अब यही संविधान बन्दाखेरि नै यो संविधानका कतिपय प्रावधानहरूमा संविधान बन्दै गर्दा जनताको राय लिने भनेर सर्वे गरियो, त्यसपछि त्यसको पोकै खोलिएन। यो चाहिँ बन्द कोठामा बसेर विभिन्न शक्ति केन्द्रका दाउचे पेचबाट एउटा शक्ति सन्तुलनको लागि अर्कै किसिमले आयो भन्ने आरोप छँदैछन् होइन। अहिलेका संविधानको विभिन्न कोणबाट यसप्रति चाहिँ के भन्छ तपाईँको चाहिँ असन्तोष छँदैछन्। अब त्यो सन्दर्भमा अब हामीले जुन नेपालको अहिले पछिल्लो चरणमा जुन एउटा भू राजनीति हामी संवेदनशील अवस्थामा पनि छौँ। यो अब अहिले अमेरिका चीनको द्वन्द्व अझ पेचिलो हुँदैछ होइन। यो ट्रम्प हट्ने बित्तिकै यो चाहिँ जुन अपेक्षा थियो, आम अपेक्षा थियो, यो अलिकति चाहिँ सहजीकरण होला होइन। ट्रम्पले चीनको बारेमा गरेका कतिपय निर्णयहरू चाहिँ उल्टिएलान् भन्ने थियो। तर अब अहिले पछिल्लो तपाईँले अमेरिकी विदेश नीतिका विश्लेषकहरूका उनीका हेर्नुभयो भने अब चीन र अमेरिकाको द्वन्द्वकोमा अब यो नयाँ राष्ट्रपति बाइडेन आइसकेपछि कुनै तात्विक फरक त्यो सैद्धान्तिक तहमा अब केही प्रस्तुतिमा मर्यादित होला ट्रम्पको कार्यकालको जस्तो होइन। त्यो चाहिँ प्रस्तुतिमा भद्दा ती चाहिँ नहोला, तर एकदम भुइँमा चाहिँ तपाईँको चाहिँ अन्डर करेन्टमा चाहिँ चीन र अमेरिकाको प्रतिस्पर्धा चाहिँ अझ पेचिलो हुनेतिर गइरहेको छ। अब त्यसमा भारत फेरि अब अहिले पछिल्लो भारतको पोजिसन चीन र भारतको सीमा द्वन्द्व छ। त्यस्तै अमेरिका र भारतको नयाँ सुरक्षा चाहिँ सम्झौतातिर बढिरहेका छन्। त्यो सबै सन्दर्भमा हेर्दा अब यी शक्ति राष्ट्रहरूको चासो हाम्रो भू राजनीतिक संवेदनशीलताले गर्दा यहाँ के हुन्छ हाम्रो आन्तरिक राजनीतिमा भन्दा जुन किसिमको हामी अत्यन्तै लापरवाहीपूर्ण र जुन हामी एउटा बिना एउटा के भनौँ एउटा चाहिँ सुझबुझ आन्तरिक राजनीतिको जसरी बढिरहेको छ, क्रियात्मक प्रतिक्रियात्मक आवेग आग्रह, त्यो हुँदाखेरि यी शक्ति राष्ट्रहरूको एउटा चासोमा उनीहरूले स्वभावतः अब कतिको नेपाललाई एउटा अस्थिरता बनाउनेमा पनि उहाँहरूको इन्ट्रेस्ट हुनसक्छ, कति हाम्रा छिमेकी अथवा हाम्रा उयोको होइन। अब नेपालमा अस्थिरता भयो भने हामीलाई पनि डर छ, नेपाल चाहिँ स्थिरता होस् भन्ने त्यो नियतबाट होला त्यसको। त्यसैले यो जुन अनुमान छ अब यो अनुमान अस्वाभाविक होइन होइन। जुन यहाँले जे मुद्दामा भन्नुभयो अब हिन्दू राष्ट्र लगायत तपाईँ चाहिँ सङ्घीयताको होइन गणतन्त्रकै कुरामा यी राजा के भन्छ राजतन्त्र पक्षीय सडकमै उनीहरूको चाहिँ उत्रिसकेका छन्। त्यसैले अब ती अनुमानका कुरा हुन्। तर मलाई के लाग्छ भने नि यदि हामीले अझै पनि अहिलेको तपाईँको राजनीतिका प्रमुख खेलाडीहरू र देशको लागि पनि हाम्रो अहिले यो जुन संविधान छ यो संविधानवादको लिगबाट बाहिर गएर यसको ती कुराहरू तदर्थ रूपमा फेरि सडकबाटै अहिले संविधानका प्रावधानहरूलाई उल्टाउने र सल्टाउने सडकबाट र तदर्थ हिसाबबाट गयौँ भने यो देश अर्को लामो चक्रव्यूहमा फस्न सक्छ। किनभने राजनीतिमा सबभन्दा वैधता हुनुपर्छ त्यसको चाहिँ। र अबको कुराको मलाई के लाग्दैन भने नि हेर्नुहोस् तपाईँ 46 सालको आन्दोलन जस्तो 62-63 को जस्तो जनताहरू सडकमा गएर, किनभने एउटा राजनीतिक वैधताको लागि आन्दोलनले पनि गर्छ, क्रान्तिले आन्दोलनले पनि गर्छ। तर त्यो तहको अहिले जुन तेस्रो जनआन्दोलन भनिएको छ त्यो खाले आन्दोलन उठ्छ जस्तो मलाई लाग्दैन। किनभने जनताको मन भाँचिएको छ यी सबै खेलाडीबाट। हेर्नुहोस् है अब अहिले विभिन्न अब जस्तो राजतन्त्रको होला, राजतन्त्रको त राजतन्त्र कुनै जनताले होइन, राजतन्त्र आफ्नै कारणले गएको हो राजतन्त्र। अब अहिले नेकपाभित्रका दुईटा गुट हेर्नुहोस्, उहाँका कार्यकर्ताहरूभन्दा आम नागरिकलाई चासो छैन। उहाँहरू केपी ओली हटेर उहाँको पार्टीभित्रको अर्को प्रधानमन्त्री आउँदा पनि आम नेपालीले उहाँभन्दा फरक उहाँको देखाएको छैन, उहाँहरूको विगत देखिएको हो होइन। केपी ओलीको पनि अघि नै हामीले कुरा गऱ्यौँ होइन, उहाँले जुन यो एउटा हिँड्नै नपर्ने बाटोमा हिँडिरहनु भएको छ उहाँप्रति पनि नेपाली जनताको गुनासो छ त्यसको। अब त्यो बाहेक तपाईँको नेपाली काङ्ग्रेसको भन्नुहोस् अथवा यो अहिले
खास गरी एउटा जुन पहिलो संविधान सभामा जुन केही चाहिने अत्यन्तै के भन्छु भने त्यसको सैद्धान्तिक रूपमा ती चाहिँ एउटा भ्यालिड के भन्छ सैद्धान्तिक मुद्दा, तर त्यसलाई जसरी राजनीतिमा रूपान्तरण र भोट ब्याङ्कको गर्न खोजियो, पहिचानको राजनीति, जातीय राज्य, नेपालको नामै परिवर्तन गर्नुपर्छ भन्नेसम्मका बहसहरू आए नि संविधान सभामा। त्यो उत्ताउलो थियो, त्यो अत्यन्तै काँचा मुद्दाहरू राजनीतिक उत्ताउलोपनमा जुन पहिलो संविधान सभामा आएको थियो र त्यो दोस्रो संविधान सभामा जाँदा ती मुद्दा त मतदानबाटै परास्त भएका हुन् नि त। त्यो मुद्दा सही हो भनेर जातीय नेपालको संघीयता जातीय राज्यको आधारमा चाहिन्छ भनेर चुनावमा गएको शक्ति थियो त, त्यसलाई त जनताले त दिएनन् मत त त्यसको। त्यसैले ती कुराहरू फेरि संविधान पुनर्लेखन भनेर अहिले आइरहेको छ। संविधान पुनर्लेखनमा जाने हो भने पनि अहिले यो संविधानवादको बाटो छोडेर सडकबाट संविधान पुनर्लेखन गर्ने होइन। संविधान पुनर्लेखन गर्ने हो भने पनि संसदबाटै गर्ने हो, प्रतिनिधि सभाबाटै गर्ने हो, संसदबाटै गर्ने हो त्यसको लागि पनि। त्यसैले मलाई के लाग्दैन भने नि हेर्नुहोस्, अब तपाईँले भन्नुभएको यी विभिन्न किसिमका के भन्छ षड्यन्त्रका सिद्धान्तहरू ती बजारमा छ्यापछ्याप्ती छन्, त्यसको ती नहोलान् भन्न पनि सकिँदैन। यो चाहिँ मैले भनिहालेँ जुन हाम्रो संवेदनशीलता विभिन्न शक्ति केन्द्रको चासोले गर्दा, तर हामी आम एउटा राष्ट्रिय स्वार्थ हाम्रो राजनीतिकले एउटा लिएको कोर्स संविधानवाद विधिको शासनमा जाने हो भने ती बाटो चाहिँ ती सही होइनन्। अब कतिलाई लाग्ला होइन, झट्ट एउटा भावना आवेग आग्रहको हिसाबले गर्दा कुनै मुद्दामा होइन यो भयो भने त भइहाल्यो भन्ने होला, तर तपाईँले कुनै मुद्दा त स्थापित गर्नुहुन्छ सडकबाट, तर त अर्को चाहिँ त्यसले दशकौँसम्म फेरि त्यसले देशलाई अर्को विग्रहमा लग्ने र अर्को विवादमा लग्यो भने त कसैले पनि जित्दैनौँ हामीले। त्यसैले मलाई के लाग्दैन भने त्यो कसैको तपाईँले भन्नुभएको ग्रान्ड डिजाइनको कसैको इच्छा होला अथवा कामना होला लाग्छ, तर त त्यति सहज छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ जस्तो म्यानमारमा अहिले मात्र भर्खरै मात्र आएको जुन केस छ, सेनाले चाहिँ यो सत्ता कब्जा गरेर अब सत्तारूढ दलका नेताहरूलाई चाहिँ जेलमा थुनेको छ। यो घटनापछि चाहिँ एउटा नेपाललाई चाहिँ यो घटनाले केही प्रभाव पार्ने सम्भावना रहन्छ? होइन, नेपाल यो घटनाबाट नेपाल प्रभावित हुनुपर्छ जस्तो लाग्छ मलाई। के अर्थमा हुनुपर्छ भने नि 1960मा जापान चाहिँले उच्च आर्थिक वृद्धिको बाटो पक्रिरहेको थियो, विकसित देश हुने बाटोमा जापान पुग्दै गर्दा एउटा बहस के थियो भने यो विकासका अध्येताहरूको बिचमा अब एसियाबाट जापानलाई पछ्याउन सक्ने देश कुन होला त, त्यो सम्भावना भएको भन्ने त्यो बहसमा तत्कालीन बर्मा, अहिले म्यानमार भन्छौँ, बर्मा चाहिँ को नाम चाहिँ पहिला लिइन्थ्यो, त्यस्तै अरू देशहरू पनि थिए, तपाईँ फिलिपिन्स श्रीलङ्का पनि आउँथे त्यसमा, बर्मा चाहिँ सबभन्दा पहिला नाम लिन्थ्यो। त्यस्तो सम्भावना बोकेको देश थोरै एउटा लोकतान्त्रिक पद्धति राजनीतिक पद्धतिमा थोरै बाटो बिराउँदाखेरि 1960 भन्नुभयो भने यो त 60 वर्ष भयो होइन, त्यो 60 वर्षमा त्यो अहिले त अर्को कोरियाको ठाउँमा बर्मा हुन्थ्यो नि त, डेभलप्ड देश हुन्थ्यो। अहिले जुन जापान कोरिया सिङ्गापुर भनेर हामी नाम लिन्छौँ त्योभन्दा पनि अगाडि जान सक्थ्यो, तर अहिले होइन विकसित देशको विपन्नतामै छ। त्यसैले हामीले त्यसबाट पाठ सिक्ने के हो भने नि अब यो लोकतान्त्रिक नागरिक अधिकार भनेको आर्थिक विकास र यसको लागि यो एउटा तपाईँको के भन्छ यो लग्जरीको विषय मात्र होइन। लोकतन्त्र भनेको नागरिक अधिकार र लोकतन्त्र र राजनीतिक स्थिरता भनेको आर्थिक सामाजिक रूपान्तरणको लागि पनि आवश्यक शर्त हो। र यो कुरा हामीले होइन एउटा नेपालको राजनीतिमा हामीले गर्व गर्ने कुरा के हो भने होइन जतिसुकै हाम्रो चाहिने अप डाउन हुँदाखेरि पनि सशस्त्र द्वन्द्व भयो माओवादीहरूको, त्यसबाट पनि शान्ति प्रक्रिया भएर यहाँसम्म आउने भनेको यो हाम्रा नेताहरूले अहिले जतिसुकै उनीहरूको समस्या भए पनि सुझबुझ पुनः निकास नै गरेका हुन् होइन, त्यसका केही त्रुटिहरू केही फुटनोट्सहरू होलान्। त्यसैले म्यानमारकोबाट हामीले सिक्ने के हो भने अब फेरि त्यो भर्खरै चाहिँ केही वर्षदेखिबाट लोकतन्त्र पुनर्स्थापना हुने, त्यहाँको सेना र सिभिलियन बिचको एक किसिमको साझेदारीबाट त्यसले एउटा कोर्स लिँदै थियो त्यसको होइन। मलाई अब त्यसको आन्तरिक राजनीतिका अहिलेका ठ्याक्कै के कारणले भन्ने त होइन, तर त्यो कोर्स लिँदै गर्दा फेरि सेना र
त्यसमा नागरिक त्यहाँको चाहिने तपाईँको राजनीतिको बिचमा दरार हुँदै गयो र 1 वर्ष सेनाले कु गरेर 1 वर्ष सङ्कटकालीन घोषणा गरेको भन्ने समाचार आएको छ। त्यसबाट हामीले सिक्ने के हो भने मैले सामाजिक सञ्जालका केही टिप्पणीहरू हेऱ्यो भने होइन नेपालमा पनि अब एउटा चाहिने नरम तानासा आउनुपर्छ यो छ भन्ने सुनिन्छ। अब त्यो के म त्यसलाई कसरी बुझ्छु भने अहिलेसम्मको हाम्रो राजनीतिक पात्रहरूको अकर्मण्यताप्रति आम नेपाली नागरिकको आक्रोश हो। त्यो आम नेपाली नागरिक त आउनु अस्वाभाविक होइन, तर त्यसैलाई फेरि हामीले होइन यहाँ पनि त्यही जस्तो नरम तानासा आउने नागरिक अधिकार चाहिँ उनी भने के भन्छ तपाईँको डिरेल भयो त्यो भयो भने अर्को फेरि केही दशक होइन हाम्रा सन्ततिहरूको भविष्य फेरि यही लोकतन्त्रको लागि लड्दै नयाँ व्यवस्था बनाउने लागि नै लड्ने चाहिँ उसमा चाहिँ हामी पनि जान्छौँ। त्यसैले त्यहाँबाट पाठ सिक्ने के हो भने हामीले त्यो नहोस् जुन त्यहाँ पनि तपाईँको सैनिक शासन भइन्जेलसम्म एम्बार्गो थियो म्यानमारको अन्तर्राष्ट्रिय चाहिँ एउटा नाकाबन्दी जस्तै थियो। अनि चुनाव भएर आइसकेपछि अहिले सबभन्दा बढी हाइएस्ट ग्रोथ रेट भएको इकोनोमिक डेभलपमेन्टमा एकदम फड्को मारेकोमा आइरहेको थियो, कुराहरू बनिरहेको थियो। र अब त्यो आन्तरिक व्यवस्थापन होइन अबले झट्ट हेर्दा त हाम्रो त्यहाँ सेनाको चाहिँ अर्गेलाई नै देखिन्छ कु गर्ने भन्ने, तर त्यसका भित्र पाकेका होला नि त त्यो चाहिँ। र त्यो कुरा के हो भने आन्तरिक राजनीतिक व्यवस्थापन भन्ने कुरा त्यसको सबै सरकारका अङ्गहरूले अब म्यानमारको हेर्दाखेरि त्यो सेनाले ठिक छ, त्यो सेनाले पहिलेदेखि सरकार चलाइरहेको नागरिक समाज बलियो, नागरिक सरकार बलियो भयो होला, सेनाको केही निर्वाचित चाहिँ नेताहरूप्रति सेनाको केही गुनासोहरू थियो होला, तर अहिले नै त्यो पुरै प्रक्रियालाई नै पछाडि लाग्ने अवस्था जानुपर्ने होइन नि त त्यो प्रतिक्रियात्मक सामान्य हेर्दा। र यो कुरा अहिलेको ग्लोबल यो समयमा अब हुन त अहिले अब केही वर्षदेखि संसारभरि नै एउटा दक्षिणपन्थ हावी भइरहेको हावा लागेको भन्नेमा बलियो भएको हुनसक्ला, तर त्यसले चाहिँ राष्ट्रलाई कहीँ पनि पुर्याउँदैन। र ढिलो चाँडो फेरि फर्केर त्यो लोकतान्त्रिक पद्धतिमा आउनुपर्छ भन्दा एउटा समय त गयो। त्यसैले हामीले म्यानमारकोबाट त्यो घटनाबाट हामीले सिक्ने के हो भने त्योभन्दा त्यो अवस्थाभन्दा हामी अझ बेटर अवस्थामा छौँ। र अझै पनि हामी अब यो संवैधानिक प्रक्रिया अब यो यसलाई लिगमा ल्याएर यो अदालतको चाहिँ निर्णय होला, त्यसपछि अलिकति त्यो चाहिँ हामी के भन्छ यो प्रतिक्रियात्मक हुने भन्दा नि म्यानमारको घटनाबाट सिक्ने चाहिँ के हो भने सबै राजनीतिक दलका नेताहरू जिम्मेवार भएर र राजनीतिभन्दा बाहिरको नागरिक समाज पनि त्यो जिम्मेवार भएर एउटा चाहिँ सबैलाई ग्राह्य हुने निकासतिर जाने, ताकि अब यो के हो भने नेपालमा पनि म्यानमारको घटनाबाट उत्साहित नहुने मान्छे यहाँ छैनन् भन्ने होइन, म किन मैले भने, तर म त्यसलाई के भन्छु भने सामाजिक सञ्जालमा भएका टिप्पणीहरू टोल छिमेकमा हुँदाखेरि यो सुन्यो भने नेपालमा पनि त्यस्तै हुनुपर्ने भन्ने सुन्छौँ हामी त होइन, तर म त्यसलाई के हो भने एउटा नागरिकको आक्रोश त्यो छ होइन, त्यो सङ्केत बुझ्नु पर्यो त्यो नागरिकहरूले होइन, म्यानमारमा जस्तै नेपालकालीन गर्नुपर्ने भन्ने यी टिप्पणीहरूलाई हाम्रा राजनीतिक पात्रहरूले गम्भीरताका साथ बुझेर त्यसलाई पहिले गऱ्यो भने त्यसबाट हामीले लेसन लर्न गर्न सक्छौँ। मलाई लाग्दैन कि जुन तपाईँको प्रश्नको जुन चाहिँ अन्तरमा यदि आशंका गर्नुभयो भने नेपाल पनि त्यही बाटोमा जान लागेको कि भन्नेमा मलाई लाग्दैन। त कहिले पनि हाम्रो त्यो वस्तुगत परिस्थिति पनि छैन त्यसको, र त्यस किसिमको राजनीतिक बाटोमा जानु यो चाहिँ दुर्भाग्य हुनेछ, केही गरी गएछ भनेपछि यहाँको अर्थ चाहिँ जस्तो सैन्य शासन सैन्यको त्यस्तो हुन्छ कि नेपालमा पनि अहिले नेपालको जुन राजनीतिक अस्थिरता हेरेर त्यस्तो खालको नेपालमा पनि हुन्छ कि भन्ने चाहिँ सम्भावना देखिँदैन। होइन त्यो किनभने नेपालको नेपालको नेपाली सेनाको इतिहास हेर्नुभयो भने पनि नेपाली सेनाको एउटा राम्रो अहिलेसम्म सबैभन्दा राज्यको सम्मानित र एउटा विश्वसनीय संस्थाको रूपमा पनि नेपाली सेना आइरहेको छ। र तपाईँ केमा हेर्नुहोस् भने राजतन्त्र रहँदासम्म नेपाली सेनाको परमाधिपति राजालाई पनि थियो, त्यो राजाको सेना हो, शाहवंशीय राजाले बनाएको सेना हो भन्ने त्यो लिगेसी हुँदाखेरि ऐन मौकामा जतिखेर राजा र आम नागरिकको आम्ने सामने टक्कर भयो नेपाली सेनाले चाहिँ नागरिकको पक्ष रोज्यो, राजाको पक्ष त रोजेन।
र त्यो नागरिकको पक्ष हो भनेको लोकतन्त्रप्रतिको र आम नागरिक अधिकार र आम नेपालीप्रतिको नेपाली सेनाको जुन इतिहासदेखि नै देखिएको एउटा प्रतिबद्धता भन्नुस् अथवा नेपाली सेनाले आम नागरिक मनोभावलाई बुझ्ने त्यो इतिहास र त्यसको तपाईको के भन्छ लिगेसी छुट्टै छ। त्यसकारण यो चाहिँ नि हाम्रो परिवेशमा सेनाको भूमिकालाई तपाईँ म्यानमार भन्नुहोस् अथवा अरू कुनै देशहरू हामी सुन्छौँ त्यो त्यति सहजैसँग चाहिँ नि हामीले त्यो आशंका गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, अन्त्यमा म एउटा यो राजनीतिमा म सधैँ मैले एउटा इम्फासिस गर्ने कुरा के हो भने हेर्नुहोस्, म विकासको अध्येता भएको नाताले हामीले पटक पटक चाहिने यो के भने हरेक समस्या भयो भने हामी त्यो राजनीतिमै जो ठोकिन्छ। किनभने राजनीति भनेको विकास भनेको पनि सार्वजनिक नीतिले मार्गनिर्देश गर्नुपर्ने प्रक्रिया हो, विकासको प्रक्रिया। तपाईँले विकास भन्ने बित्तिकै त्यहाँ राजनीति हुन्छ नि। विकासको प्रक्रियालाई मार्गनिर्देश गर्ने राजनीतिक नेतृत्वले नै हो। तर त्यो हुँदाहुँदै पनि हामीले के हो भने त्यो राजनीतिक तहमा पनि हामीले कहिल्यै पनि त्यो पार्टीभित्रकै हो कि जुन मैले भने पार्टीभित्र विकासको कुरा भनेको चुनाव आउनुभन्दा 1 महिना 1.5 महिना अगाडि घोषणापत्र बनाउनुपर्छ। अनि त्यो घोषणापत्रलाई ती विकासका निबन्ध लेखे जस्तो ती पार्टीका चाहिँ अलिकति चाहिँ नि लेख्नपढ गर्ने 2-4 जनालाई जम्मा गरेर ल यो लेखिदिनुहोस् न भनेर अध्यक्षले भन्यो। अनि लेखिदिएपछि घोषणापत्र हतार हतार प्रेसमा गरेर राम्रो रङ्गीन बनाएर छाप्यो। अनि त्यो देखाएर चुनाव जितेपछि अनि त्यो घोषणापत्रका कुरा पनि छैन। मैले भन्न खोजेको के हो भने हाम्रो यो गएको 7 सालदेखि नै 70 वर्षमा हाम्रो राजनीति फकत कुरा राजनीति मात्र भयो। त्यो राजनीतिमा नीति भन्ने कुरामा त त्यो राजनीतिको मूलभूत चाहिँ 3वटा पक्षहरू हुन्छन्। एउटा कोरा राज्य सञ्चालन हुन्छ, त्यसमा कोरा राजनीति भन्नुहोस् होइन, त्यसमा कूटनीतिको कुरो, राष्ट्रिय सुरक्षाको कुरो, नागरिकको सम्पत्ति चाहिँ सुरक्षा गर्ने कुरो, तपाईँको चाहिँ के भन्छ शान्ति सुरक्षाका कुरा ती आउँछन् जुन राज्यको मूलभूत एउटा काम। अर्को राजनीतिको काम भनेको आर्थिक विकास नै हो। आर्थिक विकास, समृद्धि जे भन्नुहोस्, पूर्वाधार विकास जे भन्नुहोस्। र तेस्रो काम के हो भने सामाजिक न्याय हो। त्यो विकास फेरि एकाङ्गी हुनु भएन। विकास चाहिँ सबै नागरिकलाई चाहिँ पुग्ने, त्यो चाहिँ सबैले विकासको लाभ पाउने भएन भने फेरि त्यो समाजभित्रको टेन्सनले राजनीति बिगाडिदिन्छ। यी 3वटा पक्षमध्ये हाम्रो राजनीति के हो भने एकदम कोरा राजनीति। राजनीति भनेपछि खालि संविधान लेख्ने हो, चुनाव जित्ने हो, आफ्ना मान्छेलाई पार्टीको चाहिँ महाधिवेशन गर्ने। त्यहाँभन्दा मैले अघि नै तपाईँलाई भने तपाईँले कहिल्यै पनि हामीले चाहिँ विकासको संविधान कहिले लेख्यौँ? राजनीतिक संविधान लेख्यौँ। 47 सालमा घुँडा दसेर विश्वनाथ उपाध्यायजीको उहाँको चाहिँ आयोगले एकदम प्रबुद्ध मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूले राजनीतिक संविधान त उत्कृष्ट छ, 47 सालको संविधान राम्रै हो, तर त्यो किन टिकेन भने त्यसलाई उखेरा लगाउने विकास र रूपान्तरणको विधान लेख्न सकेनौँ, संविधान नबन्नु। त्यो कागज हामीले छैन। त्यो एकैचोटि नेपाली काङ्ग्रेसको सरकार आएपछि नवउदारवादमा तपाईँ चाहिँ के भन्छ हाम्रो रामशरण महत, डाक्टर रामशरण महत र महेश आचार्यको टिमले हुबहु तपाईँको IMF र वर्ल्ड ब्याङ्क त्यतिखेर चाहिँ नवउदारवादको लहर थियो, त्यो पनि नबुझिकन नियमन केही पनि छैन। हेर्नुहोस् यहाँको अहिले गयो भने त्यतिखेरका परिवर्तनहरू त्यो चेन्जले हामीले निजीकरण गरौँ, ब्याङ्क गरौँ, निजीकरण सँगसँगै नियमनको कुरा आउँछ। तपाईँ उसको अमर्त्य सेनको एउटा अङ्ग्रेजीमा बहुत एकदम पावरफुल पंक्ति छ यो मार्केट र स्टेटको रोलमा। इनभिजिबल ह्यान्ड अफ मार्केट शुड बी बेस्ड अन भिजिबल ह्यान्ड अफ गभर्मेन्ट भन्छ। मार्केटको हामी इकोनोमिक्समा इनभिजिबल ह्यान्ड भन्छ, एडम स्मिथको यो चाहिँ कोटेज छ। इनभिजिबल ह्यान्ड अफ मार्केट शुड बी कम्बाइन्ड विथ भिजिबल ह्यान्ड अफ गभर्मेन्ट। त्यो दुइटै सरकारको रोल पनि हुन्छ भनेपछि हामीले त्यसपछि त्यो किन मैले भने हामीले त्यसैको अहिले हामीले वामपन्थी कोणबाट दलाल पुँजीवाद भन्छ, क्रोनी क्यापिटलिजम भन्छ, भ्रष्टाचार भन्छ, यी सबैको केबाट आयो भने जुन 46 साल पछिको उदारीकरण भयो नि, त्यो उदारीकरणलाई लगाम लाउन सकेनौँ। मैले उदारीकरण गलत भनेको होइन, राम्रो हो। आज हामी चाहिँ तपाईँको पञ्चायतको टाइममा तपाईँले विराटनगरको टिकट काठमाडौँको आरएनएसीको लिनु पर्यो भने बाफ्रे बाफ पैसा तिरेर लिँदा अञ्चलाधीशको सोर्स लाएर लिनु पर्थ्यो।
अहिले त बुद्ध इयर र यति इयरको टिकट लिन्छु भनेर जानु भने चिया पनि खुवाइदिन्छ, कफी पनि खुवाउँछन्, दुई तिनवटा टिकट लिने भने द्याट्स अ गुड थिङ। तर त्यो सँगसँगै निजी क्षेत्रकोलाई उदारीकरण गरेपछि जुन लगाम लाउनु पर्ने थियो गरिएन। तपाईँ पूर्वाधारको कुरा हेर्नुहोस्, पूर्वाधार विकासकोमा त कस्तो भइदियो भने हाम्रो त्यतिखेर एनसिसिएन भन्ने सरकारी कम्पनी थियो, हाइवेहरू राजमार्गहरू त्यतिखेर बनाउँथ्यो। हेर्नुहोस् तपाईँ 30 साल 25 साल 36 सालमा हो त्यसमा कमजोरी थिए, त्यो चाहिँ हामीले त्यसलाई सुधार्नु पर्थ्यो, तर त्यसलाई हामीले चाहिँ नि लिक्विडेट गरिदियौँ। त्यसैले यो विकासको कुरामा तपाईँको चाहिँ नि सरकारले चाहिँ नि नियमन गर्ने कुरामा 46 सालपछिका जुन विकृति भए, म के भन्छु भने 46 सालको परिवर्तनपछि त्यो चाहिँ जुन अघि मैले आर्थिक सामाजिक रूपान्तरणको विधान बने, उहाँहरूले हामीले संविधान बनायौँ, पार्टीका विधान बनायौँ, त्यो ब्लुप्रिन्ट नै छैन। म दाबी साथ भन्छु ती एकदम टुक्रे कुराहरू, दाताले दिएका चाहिने त्यो टुक्रे कुराहरू, एउटा दाता आउँछ, एउटा मन्त्रालयको योजना बनाइन्छ, अर्को आउँछ, ती अङ्ग्रेजीमा भएकालाई नेपालीमा अनुवाद बनाएर नि 5 इयर प्लानको चाहिँ हामी च्याप्टर लेख्छौँ। कुइराको त्यो चाहिँ धागो काटिएको चङ्गा जस्तो भयो हाम्रो आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया। र मलाई के लाग्छ भने अहिलेसम्म पनि राजनीतिक अस्थिरता किन भयो भन्दा परिणाममुखी नभएर हेर्नुहोस्, म धेरै यो पात्रहरूलाई किनभने ती पात्र नै बाध्यता भयो कि तपाईले यहाँ चाहिँ परिणाममुखी भएर अहिले चाहिँ 12% को ग्रोथ रेटमा हाम्रो आर्थिक विकास हुन सकेको भए हाम्रा युवाहरूले यहाँबाट निस्किने बित्तिकै यही जब पाउने, हाम्रो उच्च शिक्षा, यी सबै कुराहरू किन अहिले चाहिँ तपाईको हाम्रो उच्च शिक्षाको चाहिँ युनिभर्सिटी किन त्यो भयो भन्दा प्लानै छैन हामीसँग। खोइ 46 सालमा हामीले चाहिँ शिक्षाको निजीकरण गरिदियो, शिक्षा र स्वास्थ्यलाई हैन। निजीकरण शिक्षा स्वास्थ्यमा आउनु नै नराम्रो होइन, तर त्यसलाई नियमन कसरी गर्ने, त्यो हाम्रो बृहत्तर सामाजिक आर्थिक रूपान्तरणमा कहाँ जोडिन्छ भन्ने त्यो दृष्टिकोण नबनाइकन त्यो चाहिँ हामी लथालिङ्ग उसमा गयौँ। त्यसैले मैले के भन्न चाहन्छु भने नि अन्तमा हेर्नुहोस्, अझै पनि हामीले जुन यो राजनीतिको विकल्प, राजनीति के सुधार्ने, राजनीति भ्रष्टाचार भन्थ्यो त्यो सही हो, त्यो हामीले सङ्केतमा सतहमा देखिएको अब्जर्भेसन हो। त्यो सँगसँगै अबको हाम्रो बहस कहाँ हुनु पर्यो भने राम्रो राजनीतिक संविधान मात्रै लेखेर हुने रहेनछ, आर्थिक सामाजिक रूपान्तरणको विधान पनि लेख्नु पर्ने रहेछ भन्नेमा अबको बहस केन्द्रित हुनु पर्यो। र यो म के भनेर टुङ्गाउन चाहन्छु भने यसैमा हेर्नुहोस्, अघि मैले राजनीतिका 3वटा पाटा भने, एउटा राजनीतिक पाटो, एउटा आर्थिक विकासको र अर्को सामाजिक न्यायको। र यो तपाईँको एकथरी हाम्रो राजनीतिको एउटा शक्ति छ जसले अब यो पहिचान, जातीय राज्य पहिचान, विभेद हट्नुपर्छ भन्ने त्यो एजेन्डा, त्यो राजनीतिक शक्तिको एजेन्डामा 50% मेरो सहमति छ। केमा सहमति छ भने नेपाल एउटा बहुजातीय विविधताको देश हो, त्यो विविधता चाहिँ विभेद हटेर त्यो कुरो हरेकमा देखिनु पर्यो। यहाँको प्रहरी, सेना, निजामती सेवा, अदालत सबैमा तपाईँ सर्वोच्च अदालतको बेन्चको 5 जना न्यायाधीशको बेन्च हुँदाखेरि त्यहाँ सबै जात जातिका नाम सुनिनु पर्यो। म पनि चाहन्छु त्यो हुनुपर्छ। र त्यो बनाउनको लागि त्यो राजनीतिक शक्तिले मैले 50% मान्छु त्यहाँसँग कुरा मिल्यो। केमा कुरा मिलेन त भन्दा उहाँहरू के भन्नुहुन्छ भने त्यो बनाउनको लागि राजनीतिकरण, त्यो जातीय पहिचानलाई राजनीतिकरण गर्नु पर्यो, त्यसलाई चाहिँ भोट ब्याङ्कको मुद्दा बनाउनु पर्यो, जहाँ कि त्यो जरुरी छैन। त्योभन्दा तल राज्यका नीतिहरूले हामी त्यो गर्न सक्छौँ। हेर्नुहोस् तपाईँको सिङ्गापुर लिकानीले के गरे, त्यहाँ पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ चिनिया मलया र चाहिँ इन्डियन, त्यहाँ 3वटा चाहिँ तपाईँको चाहिँ एथनिक ग्रुपहरू छ उनको होइन। त्यहाँ चाहिँ जातीय राज्यको अलग अलग त छैन। तपाईँले एउटा राज्यका नीतिहरूमा ती सबैलाई समेट्ने किसिमको त्यो एउटा बनाउन सक्नुहुन्थ्यो। अब अहिले त्यसको तपाईँको सबभन्दा बढी वकालत गर्ने विद्वान राजनीतिज्ञ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। उहाँ अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। तपाईँले सामान्य लेम्यानले कल्पना गर्न सक्ने जुन उहाँको पालामा हामी बुढा नीलकण्ठ स्कुल अथवा रातो बङ्गला यहाँका राम्रा स्कुल भन्छौँ नि, त्यस्ता स्कुलहरू सीमान्तकृत हाम्रो जनसङ्ख्या भएको ठाउँमा 50वटा, धेरै नभन्नुहोस्, त्यो 1 अरब 2 अरबको बजेटले हुन्छ, 50वटा त्यस्ता स्कुल स्थापना गरेर त्यहाँ चाहिँ त्यो सीमान्तकृत विभेदमा परेको नागरिकको बच्चाबच्चीलाई चाहिँ बिहानको चाहिँ ब्रेकफास्टदेखि डिनरसम्म फी सबै फ्री गरिदिने, अरू 50% अरूलाई चाहिँ पैसा तिरेर पढ्ने। भन्नुहोस् न, महिनाको 10-15 महँगै गर्ने कस्टको
भनेर त्यो उहाँ पहिलोचोटि अर्थमन्त्री हुँदाखेरि माओवादीको सरकारमा भएको भए त अहिले त्यो स्कुलका एसएलसी पास गरिसकेका हुन्थे नि। ती चाहिँ विभेदमा परेका दुर्गम जिल्लामा रहेका दलितका कमैयाका तिनका छोरछोरी त अहिले अमेरिकामा गएर हार्वर्डबाट ग्रेजुएट गर्थे। त्यो एजुकेसन हामीले एजुकेसन दिन सकेको भए। मैले साधारण एउटा उदाहरण दिएँ। ती चाहिँ विभेद हटाउनको लागि त्यस्ता राज्यले गर्न सक्ने कुराकोमा चाहिँ उहाँहरूलाई आएन। उहाँको के हुन्छ भने जातीय राज्य बनाउने जुन कुरा आफैमा त्यो होइन, मैले अघि भने त्यो विभेद हटाउनु भन्नेमा उहाँहरू आफै स्पष्ट हुनुहुन्न। जातीय राज्य हटाउनु अहिले 2 नम्बर प्रदेश त भने जस्तै मधेसी समुदायको लागि मात्र एउटा त्यो बन्यो नि। तर त्यहाँको अहिले त मुख्यमन्त्री त मधेसी समुदायकै त्यहाँको क्याबिनेट नै त्यही छ। हामीले देख्यौँ नि त अस्ति खोप जाँदाखेरि पहिला कसले लगायो? मन्त्रीले लगाउनु भयो, मापदण्ड मिचेर। डाक्टरले लगाउनु पर्ने खोप त्यसले मात्रै त समाधान त हुँदो रहेछ। त्यसैले मैले के भनेर टुङ्गाएँ भने यो बहसलाई सबभन्दा पहिला हामी समृद्धि र यो रूपान्तरण जुन आम नेपालीको सपना हो गरी खान देऊ। एउटा युवाले चाहिँ बाउआमाले घाँस काटेर चाहिँ पढाइसकेपछि उसले युनिभर्सिटीबाट निस्केपछि यही रोजगारी पाओस्। सामान्य कुरा हो, धेरै मागेकै छैन। हेर्नुहोस् होइन, सामान्य एउटा नेपालीले चाडबाडमा जाँदा ऋण लिन परेन, चाडबाडमा अलिकति मिठो खान पायो, परिवारको सबै जस्तो भए पनि सँगै भयो भने त्यही हो खुसी भने। धेरै मागेको छ नेपालीले। त्यो कुरा गर्नलाई सम्भव छ, बिल्कुलै सम्भव छ होइन। हामी गरिब हुनुपर्ने देश होइनौँ। तर अब यसमा एउटा नयाँ न्यारेटिभ के हो भने म फेरि भन्छु, राजनीतिक संविधान त हामीले धेरै लेख्यौँ, अब आर्थिक सामाजिक रूपान्तरणको विधान लेखौँ। र त्यो सँगसँगै भयो भने त्यो विधानले उकेरा लगायो भने संविधानलाई पनि स्थायित्व दिन्छ, राजनीति पनि स्थिरता हुन्छ। अनि एउटा रूपान्तरण समृद्धि भनेको पनि त्यसले बाटो लिन्छ। नत्र हामी कोरा राजनीतिलाई राजनीतिमा मात्रै त्यसैलाई मात्र राजनीति मात्र फिट्यौँ भने फेरि हामी दाइँको गोरु झैँ। दाइँको गोरु दिनभरि त हिँडै हुन्छ, तर खलो छोडेर अगाडि गएको हुँदैन। हामी त्यस्तैमा हुन्छौँ। म चाहिँ आशावादी छु।